म हुँ श्रमदाता हेर्दिनँ म अरूको आश बन्दिनँ म जिउँदो लास सजाउँछु श्रमले परिवेश सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश मित्रहरू यदि तपाईँ देशका लागि केही गर्न चाहनुहुन्छ पसिना बगाउन चाहनुहुन्छ श्रमदान गर्न चाहनुहुन्छ भने अवश्य हाम्रो श्रमदानमा आउनु होला भोलि दुई हजार अस्सी साल कार्तिक महिनाको एघार गते श्रमबार हामी हाम्रो श्रम संस्कृति पार्क तलतिर फुस् चोकदेखि तलतिर चाहिने पानीको पोखरी बनाउँदैछौँ त्यहाँ हामी बेलाउनेछौँ श्रमदान गर्नेछौँ तपाईँहरू पनि देशका लागि केही गर्न चाहनुहुन्छ धरानका लागि केही गर्न चाहनुहुन्छ भने धरानमा आउनुहुन्छ भने आउनुहोस् धरानभन्दा बाहिरका मानिसहरू पनि आउँदाखेरि हुन्छ है त सबै मिलेर श्रमदान गरौँ बिहान छ बजेको समयमै हामी निस्कन्छौँ छ सात बजे सात बजेतिर त्यहाँनिर हाम्रो काम सुरु हुनेछ सब जगह हार्दिक आह्वान जय दान जय श्रमदान जय देश जय निवा